the model. नमस्कार साथीहरु, मैले क्याम्पिङको तेस्रो ब्लग लिएर आउँदैछु र सेकेन्ड डेमा हामीले कहाँ गयौँ भन्ने अलिकति देखाउँछु, झलक देखाउँदै र बिचहरूमा पुगेको छैनौँ हामी र बाटोको दृश्यहरू देखाउँदै आएको छौँ र यो जुन देखिएको भिडियो चाहिँ ड्रोनबाट लिएको हो त अलिकति चाहिँ मैले यहाँ राखेको छु, पछाडि अरू भिडियो के अरे पुरै भिडियो चाहिँ म पछाडि देखाउँछु। Turn left onto Harold Street, then turn left onto River Street. वाइन ग्लास पिए जाँदैछौँ हामी पारिपट्टिको वाइन ग्लास पियो भने चाहिँ होला डाँडा होइन, वाइन ग्लास चाहिँ त्यो डाँडा होइन। होइन कुल भनेको त चिसो हो नि त, कोल्स बियर त होइन, कोल्स जस्तो वाचको बुल वाच कोल्स भनेको जस्तो कोल्स यो त हुल वाच कोल्स सुपर मार्केटको नाम हो। बाँकी छ होला, धेरै छैन
Uber is no parking. Just are you on the parking? Thank you.
साथीहरु हामीले आज एक रात यहाँ बितायौं र हिजो आएको थियौं र रमाइलो पनि गर्यौं खानपिनहरु यतै राम्रोसँगले गर्यौं र त्यतै सुत्यौं र अहिले चाहिँ हामी अब बिहान खाजा सजा खाएर बाटो लाग्नु आँट्दै छौं र हेर्नु होला साथीहरु हामी बाटोको दृश्य देखाउँदै जाने छौं है त साथीहरु ल र साथीहरु बाटोको दृश्यहरु देखाउँदै जाने छौं र बीएफ फायर भन्ने हामी पुगेकै छैनौ अब बीएफ फायरमा निक्लिन्छौँ त्यहाँबाट त्यतै राम्रो राम्रो बिचहरू हेर्दै जानेछौँ है त्यो साथीहरू तपाईँहरूलाई देखाउनेछौँ ल साथीहरू अहिले चाहिँ हामी निक्ल्यौँ अब कोठालाई यो अफ पनि गरेको छ यो चाबी यहाँ राखिदियो चाबी राखिदियो चाबी ल साथीहरू अहिले चाहिँ हामी निक्ल्यौँ ल ओइ ओइ नानी लड्यो शिशु आयो ल पछि साथीहरू अब हामी हिँड्नु थाल्यौँ अब सबै लोड भयो भयो जाँदैछ हामी र साथीहरू हेर्नु होला सुत्दै हामी आज क्याम्पिङको सेकेन्ड डे हो चिसो न छ चिसो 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 नानी यता यता हेर्न जाँदैछ हेलो भन्नु ल अब चाहिँ बिहानको बाटो लाग्न आँट्यो लागेको छ ल
Lo sa tiri yun nola yow wala biko pa sa rasa niya nira yow siya na rasa de monsi dihin na lalo sa niya de biko tane ko raya yun nola kaya orko yow kitna ba niyo Australia pa niyo kitna ba niyo yow yun nola pin pin da pusa sa tiri biko sa rasa niya yun nola sa tiri kabalani kabalani dihin nola sa kotso lak sa yun la yow itikna kikire la kitna kitna गाडी फसिन्छ गाडी फसिन्छ उ नानी यहाँ त हो चिक नै त निस्किनु पर्ने उ ए फ्यामिली रहेछ नानी फ्यामिली रहेछ हो हो ओहो नानी उ I don't know. पोसे ल गयो साथी ल ल अब बाइ बाइ कितना बाइ बाइ